साउन महिनालाई धार्मिक पक्षसँग जोडेर हेर्दा धार्मिक आस्था राख्नेहरूका लागि विशेष महिनाका रूपमा मानिएको छ। साउनलाई विशेष गरी भगवान शिवको पूजा आराधना गर्ने महिनाको रूपमा समेत लिइने गरिन्छ। यो महिनामा पूजा, हवन, उपवास गर्ने विशेष महिनाका रूपमा मानिएको छ, जसका कारण साउन महिनामा धेरैले माछा मासु लगायत तामासिक खानेकुरा नखाने प्रचलन छ। धार्मिक मान्यता अनुसार साउनमा रुद्री, हवन, पूजा पाठको महिना भएका कारण तन र मन शुद्ध बनाउन तथा सहकारी खानाले एकाग्रता प्रदान गर्ने भएका कारण साउनमा माछा मासु पार्ने गरिएको धर्मगुरुको भनाइ छ। पशुपतिमा दर्शन गर्न आउने यस्तो यज्ञ यज्ञादिको भन्ने घरमै आउन नसक्ने पनि घरमा लघु रुद्रीहरू लगाउने भन्ने प्रचलन चलिआएको छ र यी कुराहरूले अब साउनलाई पवित्र अब दक्षिणायनको सुरु पनि हुने उत्तरायण समाप्त भएर दक्षिणायन भएर साउनलाई चाहिँ विशेष गरी अब शिवको प्रिय महिना चाहिँ साउन मान्ने र यसमा व्रत उपवास गर्दा हुन्छ। विशेष गरी साउनको सोमबारमा बोलबम गर्दै हामीले शिवको नाम लिँदै शिवलाई आराधना गर्दै शिव पीठहरूमा शिवका मन्दिरहरूमा शिवालयहरूमा देशभरिका शिवालयहरूमा हामी पुग्यौँ भने हामीले मनले चिताएको कुरा चाहिँ पाइन्छ भन्ने चाहिँ एउटा हाम्रो धार्मिक विश्वास छ। साउन महिनालाई माछा मासु सेवन नगर्नु तथा गर्न नहुनु भन्ने कारण धर्मसँग जोडेर हेर्ने गरिए पनि यसको वैज्ञानिक पक्ष पनि रहेको यसका जानकारहरू बताउँछन्। साउन महिनामा वर्षा धेरै हुने तथा वर्षायाममा घाम कम लाग्ने कारण हाम्रो पाचन प्रणाली कमजोर हुने भएका कारण यो महिनामा माछा मासु खानालाई प्रोत्साहन नगरेको देखिन्छ। साउनमा माछा मासु नखानुलाई वैज्ञानिक पक्षबाट हेर्दा स्वास्थ्य तथा पाचन प्रणालीसँग अन्तर्सम्बन्ध रहेको चिकित्सक बताउँछन्। साउनमा माछा मासु खानै नहुने भन्दा पनि कति कसरी खाने भन्ने विषय महत्त्वपूर्ण भएको उनीहरूको तर्क छ। माछा मासु खाने मान्छे र माछा मासु नखाने मान्छेमा अलिकति केही चेन्ज छ। शरीरलाई अलिकति प्रोटिन चाहिन्छ, एनिमल प्रोटिन चाहिन्छ, तर त्यसको अर्थ त माछा मासु खानै पर्छ भने होइन। त्यहाँ अल्टरनेटिभ पनि छ, तर माछा मासु खाँदाखेरि हामीले के विचार गर्नुपर्छ भने त्यसको स्रोत राम्रो हुनुपर्छ। पहिलो कुरा, त्यो चिज चाहिँ हेल्दी हुनु पऱ्यो, सडेको हुनु भएन, बासी हुनु भएन। अब यो गर्मी महिना छ, बिहान बनाएको चाहिँ बेलुका खाँदा त गलिसकेको हुन्छ। फेरि प्रोटिन, यो एनिमल प्रोटिनमा धेरै छिटो चाहिँ कीटाणु सङ्क्रमण हुन्छ, जसले गर्दा त्यो फुड पोइजनदेखि लिएर त्यो फुटबोन डिजिजहरू प्रशस्तै हुन्छ। खाँदा बित्तिकै त्यो अपसेट हुने, डायरिया हुने, बान्ता हुने त्यस्तो हुन्छ। साउन महिनाको सोमबार व्रत बस्ने र शिवलिङ्गमा जल चढाउने, उपवास बस्ने तथा सात्विक भोजन ग्रहण गर्नाले घर परिवारमा सुख समृद्धि प्राप्त हुन्छ भन्ने परम्परा रहिआएको छ। तर धार्मिक परम्परासँग जोडिएर आएका यी र यस्ता कतिपय कुरा वैज्ञानिक पक्षसँग जोडेर हेर्दा पनि वैज्ञानिक तर्कहरू पनि बलिया रूपमा भेटाउन सकिन्छ। साथै वर्षायाममा संक्रामक रोग फैलन सक्ने जोखिम समेत उच्च हुन्छ। यस बेला भाइरल ज्वरो, हैजा, टाइफाइड, जन्डिस, पेटको संक्रमण जस्ता संक्रामक रोगको जोखिम पनि उत्तिकै हुने गर्दछ। त्यस्तै वर्षायाममा हाम्रो शरीरको पाचन प्रणाली समेत कमजोर हुने भएकाले यो समयमा हल्का, शरीरले पचाउन सहज हुने खानेकुरालाई जोड दिनु स्वास्थ्यका हिसाबले राम्रो मानिएको छ। साथै उपवास एक धार्मिक विधान मानिए पनि यो पाचन प्रणालीसँग जोडिएको एक वैज्ञानिक विधि पनि हो। त्यसैले साउन महिनामा माछा मासु नछोडे पनि खानपिनमा सतर्कता अप्नाउनु स्वास्थ्यकै हिसाबले समेत उपयुक्त हुन्छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ।